नमस्कार सबैजनालाई हामीसँग निकै नै खतरा डिजाइनमा ब्रान्डेड वुलनको सुट पिसहरू आइसकेको छ। यो कस्तो कस्तो डिजाइन र कुन कुन कलरमा रहेको छ सम्पूर्ण कुराहरू आजको म यस भिडियोमा हजुरलाई बताउने छु। यसको सलको डिजाइन हजुरले हेर्न सक्नुहुन्छ, एकदमै दामी खतरा खालको डिजाइन रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी यो कुन कुन कलरमा रहेको छ र यसको कुर्ताको डिजाइन कस्तो रहेको छ यो भिडियोमा म हजुरलाई बताउने छु। हजुरले हेर्न सक्नुहुन्छ अगाडिको गलाको डिजाइन एकदमै दामी डिजाइन रहेको छ। तल यसरी यो टाइपको बुट्टा दिएको छ भने यसको फेरामा पनि हजुरले हेर्न सक्नुहुन्छ एकदमै दामी खालको डिजाइन दिएको छ। यहाँनिर फोल्ड भएको छ हल्का, हजुरले हेर्न सक्नुहुन्छ एकदम दामी खालको बोर्डर दिएको छ। यो कुन कुन कलरमा रहेको छ सम्पूर्ण कुराहरू आज म हजुरलाई देखाउने छु। एकैछिन वेट गर्नुलाई सबैजनाले है, एकदमै दामी दामी कलरमा रहेको छ। कुन कुन कलरमा रहेको छ त यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ। यो ब्लू कलरमा रहेको छ, रेड कलरमा रहेको छ, वाइन कलरमा रहेको छ, मस्टर्ड येल्लो कलर र यो सी ग्रीन कलरमा रहेको छ। यदि हजुरलाई पनि यो कुर्ता पिस मनपर्छ भने हजुरले हामीसँग कन्ट्याक्ट गर्नको लागि प्रोफाइलमा क्लिक गर्नुहोला। बायोमा हामीले नम्बर दिएका छौँ, त्यो नम्बरबाट हजुरले वाट्सएप भाइबर इमोमा हामीलाई मेसेज गरेर अर्डर गर्न सक्नुहुन्छ भने हजुरले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर हाम्रो पसल भिजिट पनि गर्न सक्नुहुनेछ।